Good morning, everybody. आज हामी हिस्ट्रीको एउटा च्याप्टर गर्नेछौँ क्लास 12 बाट. There is a chapter called The End of the Cold War. र यो च्याप्टर बाट हामी टपिक्स लाइक the Cold War, its meaning, its features, its impact, है र finally non-aligned movement गर्नेछौँ. र while dealing with these topics, I'll be covering as many as 10 long question answers. र अब हामी सुरु गरौँ. र before we actually start the topic, यसको ब्याकग्राउन्ड हामीले अलिकति बुझ्नु आवश्यक छ. यो कोल्ड वार भनेको के हो है र यो कसरी भयो यसको ब्याकग्राउन्ड हामीले अलिकति बुझौँ. र there was a time कि England used to be so powerful country in the world because she had overseas colonies everywhere in the world, Asia, Africa, Latin America. So did France. यिनीहरुमा एकदमै coloniesहरु धेरै थियो र यिनीहरु पावरफुल कन्ट्री हुने गर्थ्यो है. तर जस्तो फर्स्ट वर्ल्ड वार भयो र आफ्टर द फर्स्ट वर्ल्ड वार वाज एन्डेड, यिनीहरुको पावर गट डिमिनिस्ड अ बिट. अलिकति यिनीहरुको पावर घटेर गयो. USA पावरफुल हुँदै गयो, रसिया पनि पावरफुल हुँदै गयो है. र जब सेकेन्ड वर्ल्ड वार वाज फट इन द इयर 1939 till 45, after the war was ended, these two countries economy completely shattered. यिनीहरु एकदम इकोनोमिकली ध्वंस भयो र यिनीहरुको सट्टामा चाहिँ two big countries emerged as world superpowers, and they were USA and USSR. दुईटा कन्ट्रीजहरु चाहिँ आफ्टर द सेकेन्ड वर्ल्ड वार. र अब हामीले बुझ्नु एकदमै आवश्यक छ किन चाहिँ USA and USSR emerged as super powers. पहिला फर्स्ट वर्ल्ड वार पछाडि यिनीहरुलाई बिग पावर्स भन्दै भनेदेखि अहिले सुपर पावर्स भन्दैछ. किन भन्दाखेरि चाहिँ जुन चाहिँ सेकेन्ड वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वारमा जर्मनीलाई सरेन्डर गराउनुमा USSR को ठूलो भूमिका छ है. त्यसरी नै USA ले जुन प्रकारले जापानलाई सरेन्डर गरायो, we all know 6th of August 1945 USA dropped atom bomb in Hiroshima. Still Japan didn't surrender. 3 days later another atom bomb was dropped at Nagasaki र Japan surrendered unconditionally. र यसरी यो दुईटा इभेन्ट्सबाट सेकेन्ड वर्ल्ड वार पछाडि चाहिँ यो दुईटा कन्ट्रीजहरु चाहिँ दे इमर्ज्ड एज सुपर पावर्स. र कोल्ड वार चाहिँ के हो भन्दाखेरि चाहिँ अब के भयो त कोल्ड वार भन्दाखेरि चाहिँ यो दुईटा कन्ट्रीज मिनिङ के हो भन्दाखेरि चाहिँ यो दुईटा कन्ट्रीज ह्याड आइडियोलोजिकल डिफरेन्स. दुईटाको एकदमै सिद्धान्त बेग्लै थियो है. र दुईजना पहिले पनि एका दुसरामा यिनीहरुको रिलेसन वाज भेरी भेरी हस्टाइल बिट्विन देमसेल्भ्स. यो जुन चाहिँ वार टाइम सिचुएसन थियो जब सेकेन्ड वर्ल्ड वार वाज गोइङ अन, टेम्पोररीली यो दुईटा कन्ट्रीजहरुले एक भयो है. यिनीहरुमा अन्डरस्ट्यान्डिङ आयो, टेम्पोररी अन्डरस्ट्यान्डिङ आयो. तर जस्तो वार केम टु एन एन्ड यिनीहरुको फेरि आइडियोलोजिकल डिफरेन्स अझै बढेर गयो है. वान हेटेड इच अदर. USA ले USSR लाई हेट गर्थ्यो, USSR ले USA लाई हेट गर्थ्यो. Why? Because their ideology was such कि USA believed in capitalist form of economy मा बिलिभ गर्थ्यो. They had parliamentary democracy system है. र they hated communist as कम्युनिस्टलाई यिनीहरुले वर्ल्डमा डेन्जर हो, वर्ल्ड पिसको लागि एकदमै डेन्जर हो भनेर भन्थ्यो. र कम्युनिस्टहरुले क्यापिटलिस्टहरुलाई चाहिँ यिनीहरुको डेमोक्रेसी जुन चाहिँ पार्लियामेन्टरी फर्म अफ डेमोक्रेसी छ यो चाहिँ एकदमै फेक खाले डेमोक्रेसी हो. दिस इज एन इन्स्ट्रुमेन्ट अफ द रिच पिपल टु एक्सप्लोइट द पुअर पिपल भनेर भन्थ्यो. सो दिस आइडियोलोजिकल डिफरेन्सेस इभेन्चुअली लेड इन कोल्ड वार है. र अब हामीले कोल्ड वार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो दुईजना बिचमा यति डरलाग्दो होस्टिलिटिज बढ्दै गयो है र टेन्सन बढ्दै गयो र यस्तो खाले सिचुएसन क्रिएट भयो वर्ल्डमा कि देयर वाज अ सिचुएसन, देयर वाज एन एटमोस्फियर अफ एक्सट्रिम होस्टिलिटी एन्ड एक्सट्रिम टेन्सन. neither wars were fought है.
आजै हुन्छ होला, भोलि नै हुन्छ होला थर्ड वर्ल्ड वार भन्ने जस्तो सिचुएसन हुन्थ्यो, तर वार भन्ने चाहिँ भएन। र यो जुन चाहिँ टेन्स सिचुएसन छ बिट्विन यो बिकज अफ दिस टु पावर्स, दिस इज कल्ड कोल्ड वार। र अब वार त वार भन्दैछ, अब कस्तो खाले चाहिँ यिनीहरूले वेपन्सहरू युज गर्यो होला भन्दाखेरि हामीले के बुझ्छौँ, हाउ डिड दे फाइट है, कसरी कोल्ड वारमा फाइट गर्यो भने दे फट थ्रु प्रोपोगेन्डाज है, टिभीहरूमा यो सरी हाम्रो रेडियोजद्वारा तिनीहरूले फाइट गर्यो। दे फट थ्रु न्युज पेपर्स, म्यागजिन्स है, म्यागजिन्स, न्युज पेपर्स, रेडियोजहरूले एकदमै न्यारेटिभ चलाउँथे एक अर्काको अगेन्स्टमा, प्रोपोगेन्डाजहरू गर्थ्यो। सानो इभेन्ट्सलाई पनि भयङ्कर फ्लेयर अप गरेर ठुलो बनाएर आज नै वार हुन्छ, भोलि नै हुन्छ भन्ने जस्तो पाकाले चाहिँ यो सिचुएसन क्रिएट गर्यो। र यही सिचुएसन जुन चाहिँ सिचुएसन वेयर देयर वाज एक्सट्रिम टेन्सन, निदर वार्स वेयर फट, एउटा बुलेट पनि चलेन, यो सिचुएसनलाई चाहिँ भन्छ कोल्ड वार। र कतिले कोल्ड वार ड्युरिङ द सेकेन्ड वर्ल्ड वार नै सुरु भएको भन्छ, कतिले एन्ड भएर भएको भन्छ है। तर मलाई लाग्छ यिनीहरूको यो हस्टिलिटिज जुन चाहिँ युएसए र युएसएसआर र वेस्टर्न क्यापिटल, यो वेस्टर्न ब्लक्स क्यापिटलिस्टहरूकोमा थियो, त्यो चाहिँ धेरै अगाडिदेखि नै भएको। जब बोल्सेविक रेभोल्युसन भयो 1917 मा रसियामा, र यिनीहरूले त्यो जारडम राजा शासनलाई सत्याच्युत गरेर यिनीहरूले आफ्नै फर्म अफ गभर्मेन्ट फर्म गर्यो, कम्युनिस्ट गभर्मेन्ट फर्म गर्यो। त्यस पश्चात कम्युनिस्टहरूले एकदमै डरलाग्दो स्प्रेड गर्यो कम्युनिजमलाई। त्यहाँदेखि नै वेस्टर्न ब्लक्सहरूले चाहिँ युएसए इन्क्लुडिङ वेस्टर्न युरोपियन कन्ट्रिजहरूले चाहिँ कम्युनिस्टहरूलाई हेट गरेको, त्यहाँदेखि नै सुरु भएको हेट गर्नु एक चलारमा है। र अब हेट त गर्यो, तर यो आइडियोलोजी भनेको के हो है, वाइ डिड दे हेट इच अदर, वाइ डिड दे फाइट, वर्ल्ड वार चाहिँ किन, यो कोल्ड वार चाहिँ किन भयो भन्दाखेरि चाहिँ अलिकति हामीले आइडियोलोजी बुझ्नु आवश्यक छ। अब क्यापिटलिस्ट युएसए अघि मैले भनिहालेँ, इन्क्लुडिङ युएसए को स्याटेलाइट कन्ट्रिजहरू भन्छ, सपोर्टर्सहरू है, जस्तो वेस्टर्न युरोपियन कन्ट्रिजहरू, युरोपमा पनि वेस्टर्न युरोपियन कन्ट्रिजहरू जस्तै इङ्ल्यान्ड, फ्रान्स, जर्मनी, इटली, स्पेन है, पोर्चुगलहरू, यो कन्ट्रिजहरू चाहिँ इकोनोमिकली साउन्ड छ है। यो कन्ट्रिजहरू चाहिँ क्यापिटलिस्टको सपोर्टर्सहरू, स्याटेलाइट कन्ट्रिज भनेदेखिलाई चाहिँ इस्टर्न युरोपियन कन्ट्रिजहरू जुन थिए, जस्तै बल्गेरिया, एल्बेनिया है, यो कन्ट्रिजहरू थियो, यिनीहरू चाहिँ ग्रिस भयो, टर्कीहरू भयो, यो कतिवटा कन्ट्रिजहरू चाहिँ रसियाको फेभरमा थियो, स्याटेलाइट कन्ट्रिजहरू। र यिनीहरूको यो आइडियोलोजिकल डिफरेन्स भन्दाखेरि चाहिँ क्यापिटलिस्ट भनेको नै, क्यापिटल भनेको नै वेल्थ हो है। यिनीहरूले क्यापिटलिस्ट फर्म अफ इकोनोमीमा के हुन्छ भनेदेखि चाहिँ वेल्थ, धनी मान्छेहरूले है, धनी मान्छेहरूले, पैसा भएको मान्छेहरूले इन्डस्ट्रिजहरू खोल्थ्यो, फ्याक्ट्रिजहरू खोल्थ्यो, एन्ड दे अर्न ह्युज लट अफ मनी है, गभर्मेन्टलाई ट्याक्स तिर्थ्यो, वर्कर्सहरू काम गर्थ्यो है। र यो फर्म अफ इकोनोमीमा चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ रिच पिपल बिकेम रिचर एन्ड द पुवर पिपल बिकेम पुवर एन्ड पुवर। र काम राम्रो गर्नेलाई इन्सेन्टिभ पनि दिँदैछ है। र इफ एनीबडी कुड नट वर्क ड्यु टु इलनेस अर के इन्जुरी भयो, उसलाई निकालिदिन्थ्यो, उसको कुनै सेफ्टी थिएन, सेक्युरिटी थिएन है। र यसरी चाहिँ यो इकोनोमी बढ्यो। तर यो इकोनोमीले क्यापिटलिस्टहरूमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो द ग्याप बिट्विन द रिच एन्ड द पुवर बिकेम फर्दर वाइडेन्ड है। र कम्युनिस्टहरूकोमा चाहिँ अन द अदर ह्यान्ड युएसएसआरहरूको कम्युनिस्ट फिलोसफीमा चाहिँ के बिलिभ गर्छ भनेदेखि चाहिँ एकदमै स्ट्रङ आइडियोलोजीमा डिपेन्ड गर्छ, यिनीहरूले बिलिभ गर्छ। यिनीहरूको आइडियोलोजी हेऱ्यौँ भने हामीले कार्ल मार्क्स पढ्छौँ, दास क्यापिटल है, र फ्रेडरिक एन्जल र कार्ल मार्क्सले जुन चाहिँ कम्युनिस्ट मेनिफेस्टो लेख्यो, यो यिनीहरूको आइडियोलोजी हो, एकदमै स्ट्रङ आइडियोलोजी हुन्छ यिनीहरूको। र कम्युनिस्टले चाहिँ के बिलिभ गर्छ भनेदेखि कम्युनिजममा, दे डिड नट बिलिभ इन कास्ट सिस्टम इन सोसाइटी, दे डिड नट बिलिभ इन रिलिजन। एउटा कुरोमा बिलिभ गर्थ्यो कि एकर्डिङ टु देम देयर आर टु क्याटेगोरिज अफ पिपल इन द सोसाइटी, वान इज रिच एन्ड द अदर वान इज द पोर, ह्याभ एन्ड ह्याभ नट्स भन्छौँ हामीले। एन्ड रिच अलवेज एक्सप्लोइटेड द पोर पिपल, ह्याभले ह्याभ नट्सलाई एक्सप्लोइट गर्थ्यो।
र कम्युनिस्ट अलवेज स्टुड फर द पोर पिपल लाइक फार्मर्स, पेजेन्ट्स, वर्कर्सहरू छ यिनीहरू है, यिनीहरूको राइट्सको लागि, यिनीहरूको सेफ्टीको लागि, यिनीहरूको डेभलपमेन्टको लागि जहिले पनि कम्युनिस्टहरू अगाडि बढ्थ्यो। र यहाँसम्म कि पछि गएर वर्कर्सहरूले नै शासन व्यवस्था चलाउनु पर्छ, राजा शासन हटाएर वर्कर्सहरूले नै आफ्नो गभर्मेन्ट फर्म गर्नुपर्छ भन्ने यिनीहरूको ध्येय थियो। त्यही कारण यिनीहरूको देयर वाज अ ह्युज डिफरेन्स बिट्विन देयर आइडियोलोजिज। अघि मैले भनिहालेँ क्यापिटलिस्टले कम्युनिस्टहरूको यो सोसियलिस्ट फर्म अफ गभर्मेन्ट द डेन्जर टु म्यानकाइन्ड भनेर भन्थ्यो है, बिकज दे डिड नट बिलिभ इन डेमोक्रेसी, दे डिड नट बिलिभ इन पार्लियामेन्टरी डेमोक्रेसी र इन्डिभिजुअल लिबर्टी भन्ने कुरा पनि कम्युनिस्टहरूकोमा थिएन। वेरेज कम्युनिस्टहरूले चाहिँ क्यापिटलिस्टहरूलाई चाहिँ यिनीहरूको जुन चाहिँ त्यो पार्लियामेन्टरी डेमोक्रेसी चाहिँ जोक हो भनेर भन्थ्यो र इट वाज मेसिन टु एक्सप्लोइट पोर पिपल भनेर भन्थ्यो, रिचको यो मेसिन हो भनेर भन्थ्यो। र यो डिफरेन्सले गर्दाखेरि चाहिँ कोल्ड वार भएको हामीले पाउँछौँ। र कम्युनिस्टहरूले क्यापिटलिस्टहरूले के गर्यो भनेदेखि चाहिँ यिनीहरूले दे ट्राई टु ब्रिङ एज मेनी कन्ट्रिज अन्डर देयर इफेक्टिभ कन्ट्रोल है। मैले अघि नै भनिहालेँ युएसएको अन्डरमा वेस्टर्न युरोपियन कन्ट्रिजको सबै कन्ट्रिजहरू एक भयो है, र युएसएसआरको अन्डरमा इस्टर्न युरोपियन कन्ट्रिजहरू, र एका दोस्रामा यस्तो प्रकारले यिनीहरूको भेदभाव थियो र यसलाई नै हामीले कोल्ड वार भन्छौँ होइन। र अब आइडियोलोजिकल डिफरेन्सको कुरा मैले गरिहालेँ है, र यिनीहरूको मिलिटरी क्याम्प्समा बाँड्यो। अब ठुलो चिन्ताको कुरा चाहिँ यो युएसए र युएसएसआर वाज डिभाइडेड इन्टु टु डिस्टिङ्क्ट मिलिटरी क्याम्प्स है। युएसएको अन्डरमा जस्तै यो नेटो भन्ने भयो मिलिटरी क्याम्प्सहरू, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्छ है, यहाँ देख्छौँ हामीले सेटो भन्ने साउथ इस्ट एसिया ट्रिटी अर्गनाइजेसन भन्ने उसको अन्डरमा मिलिटरी अलायन्सहरू हुन थाल्यो। वेरेज रसियाको अन्डरमा वार्सो प्याक्ट भनेर भयो र अझै डरलाग्दो होस्टिलिटी बढ्यो है। र अघि नै मैले भने कि युएसएले जुन प्रकारले एटम बम न्युक्लियर वेपन फर्स्ट युज्ड इन हिरोसिमा 1945 र एकदमै अगाडि थियो र यिनीहरूको यो म्युचुअल डिस्ट्रस्ट एन्ड मिसअन्डरस्ट्यान्डिङ जुन थियो यसको कारण चाहिँ युएसएले त्यो सेक्रेट सेयर पनि गरेन है। नगर्दाखेरि चाहिँ पछाडि गएर 1949मा कम्युनिस्टले न्युक्लियर टेस्ट गरेर एउटा न्युक्लियर पावर भयो र आफ्टर द्याट देयर वाज अ रेस अफ स्टक पाइलिङ अफ वेपन्स अफ मास डिस्ट्रक्सन रेस भयो, रेस अफ आर्मामेन्ट्स भन्छ। थुप्रै डिस्ट्रक्टिभ वेपन्सहरू यिनीहरूले मिलिटरी क्याम्प्सहरूले यिनीहरूले स्टक पाइल गर्नु थाल्यो र एउटा थ्रेट पनि भयो। अब एनी टाइम वर्ल्ड वार हुन्छ, अब थर्ड वर्ल्ड वार एनी टाइम हुन्छ है भन्दाखेरि आफ्नो सेफ्टीको लागि, सेक्युरिटीको लागि यिनीहरूले यो लेटेस्ट वेपन्स अफ मास डिस्ट्रक्सनहरू स्टक पाइल गर्नु थाल्यो र यसरी के भयो भनेदेखि देयर वाज अ रेस फर आर्मामेन्ट्स। र एउटा नराम्रो कुरा चाहिँ के भनेदेखि सेकेन्ड वर्ल्ड वारले इकोनोमी यति साह्रो युरोपको इकोनोमी ध्वंस बनाइदिएको थियो। एट द्याट पोइन्ट अफ टाइम वाट वाज प्राइम इम्पोर्टेन्स वाज देयर डेभलपमेन्ट। तर त्यो डेभलपमेन्ट नगरेर चाहिँ त्यो पैसा चाहिँ यिनीहरूले व्यर्थमा यो वेपन्स स्टक पाइल गर्नुमा खर्च गर्यो है, वेपन्स थुपार्नुमा खर्च गर्यो र इट वाज अ वेस्ट एक्चुअली है। र यो दुईजनाको यस्तो प्रकारले मिलिटरी क्याम्प्समा बाँड्यो है र आर्म्स रेस भयो। अब यिनीहरू दुईजना बिचमा डाइरेक्टली नट अ सिंगल बुलेट वाज शट, नो वार्स वेयर फट है। तर दे ह्याड देयर स्याटेलाइट कन्ट्रिज अन देयर बिहाफ, देयर स्याटेलाइट कन्ट्रिज फट। फर एक्जाम्पल नर्थ कोरिया र साउथ कोरियामा वार भयो। नर्थ कोरिया वाज सपोर्टेड बाई द कम्युनिस्ट रसिया एन्ड देन साउथ कोरिया वाज सपोर्टेड बाई युएसए है। त्यसरी नै भियतनाममा भयो। भियतनाममा त 20 लङ इयर्स वार्स वेयर फट एन्ड युएसए फेल भयो, हार्यो त्यो वारमा एन्ड युएसए ह्याड टु रिटर्न ब्याक एम्प्टी ह्यान्डेड। झन्डै 70,000 जस्तो युएस ट्रुप्स यो सोल्जर्सहरू त्यो वारमा मर्यो है। यो पनि नर्थ भियतनाम वाज सपोर्टेड बाई कम्युनिस्ट एन्ड साउथ वाज सपोर्टेड बाई द क्यापिटलिस्ट है। जस्तो क्युबामा मिसाइल क्राइसिस भयो
त्यसमा पनि दुईपट्टिको नै यो सबै प्रोक्सी वार्सहरू थियो, स्याडो वार्स भन्छौँ हामीले। प्रोक्सी उनीहरू फाइट गरेन, बट अन देयर बिहाफ, अन द बिहाफ अफ युएसए एन्ड युएसएसआर, देयर सपोर्टर्स फट। प्रोक्सी वार्स भन्छौँ। क्युबामा मिसाइल क्राइसिस हामीले देख्यौँ। र ज्वलन्त उदाहरण हामीले के देख्छौँ भनेदेखि जर्मनी वाज डिभाइडेड इन्टु टु डिफ्रेन्ट कन्ट्रिज होइन, इस्ट जर्मनी र वेस्ट जर्मनी। बर्लिन ब्लकेडहरू हामीले पाउँछौँ। र त्यसरी नै अब यिनीहरूले आफ्नो इफेक्टिभ कन्ट्रोलमा कसरी ल्याउनु भन्दै त प्रलोभन देखाएर, जस्तै ट्रुम्यान डक्ट्रिन भन्ने होइन, ह्यारी ट्रुम्यान भन्ने मान्छेले 1946 मा आएर अनाउन्स गर्छ कि त्यति बेला यो सेकेन्ड वर्ल्ड वार पछाडि ग्रिस र टर्की चाहिँ एकदमै डरलाग्दो लथालिङ्ग भएको थियो र यिनीहरूको रिहेबिलिटेसनको लागि, यो दुईटा कन्ट्रिजको लागि रिहेबिलिटेसनको लागि, यिनीहरूको इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ अ प्याकेज वाज अनाउन्स्ड बाई प्रेसिडेन्ट ट्रुम्यान। र यो चाहिँ अहिलेसम्म चाहिँ युएसएले चाहिँ युएसए केप्ट पोलिसी अफ आइसोलेसन, टोटल आइसोलेसन भन्ने। तपाईँहरूले देख्नुहुन्छ, नानीहरूले देख्छौ कि फर्स्ट वर्ल्ड वारमा पनि युएसए पहिल्यै जोइन गरेको थिएन वारमा। इट वाज स्टार्टेड इन द इयर 1914, बट युएसए जोइन इन द इयर 1917। किनभने जब युएसको पेसेन्जर्सहरू त्यो जर्मन यु बोटले त्यो एउटा लुसिटानिया भन्ने त्यो सिपमा पेसेन्जर्सहरू जब डिस्ट्रोय गरिदिँदा थुप्रै पेसेन्जर्स, मोर देन 100 पेसेन्जर्स मर्दाखेरि चाहिँ तब मात्र युएसए जोइन द वार। र जस्तो युएसए जोइन गर्छ त्यस्तै ब्यालेन्स अफ पावर पनि यो सिफ्ट हुन्छ है। र सेकेन्ड वर्ल्ड वारमा पनि युएसए फलोड अ पोलिसी अफ आइसोलेसन, बाहिरै बसेर हेरिरहेको थियो। तर जब पर्ल हार्बर इन्सिडेन्ट हुन्छ तब युएसएले जोइन गर्छ। र जस्तो युएसएले जोइन गर्छ, यु नो द रिजल्ट है, कस्तो ब्यालेन्स अफ पावर सिफ्ट हुन्छ र यो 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 अलायन्स ग्रुपले है युएसएहरूले जित्छ वार है। र यो थियो ट्रुम्यान डक्ट्रिन। र अब आयो मार्शल प्लान है, यो सेक्रेटरी अफ स्टेट मार्शलले चाहिँ यो अनाउन्स गर्छ कि खालि दुईटा कन्ट्री, अघि चाहिँ ट्रुम्यान डक्ट्रिन चाहिँ ग्रिस र टर्कीको लागि रिहेबिलिटेसनको लागि थियो, म्युचुअल यो इकोनोमिक डेभलपमेन्टको लागि थियो। तर अब चाहिँ मार्शल प्लानले चाहिँ के गर्दैछ, सबै युरोपमा जति पनि कन्ट्रिजहरू, सबै कन्ट्री नै प्रायः जसो अब इङ्ल्यान्डदेखि फ्रान्सहरू सबै दो देवर इन द भिक्टोरियस साइड है, तिनीहरू देवर इन द भिक्टोरियस साइड, तर तिनीहरूको इकोनोमी एकदमै डरलाग्दो स्याटर्ड भएर गयो। र यो मार्शल प्लानले चाहिँ सबैको लागि जसले इच्छा छ रिहेबिलिट गर्नुको लागि इकोनोमी, त्यसको लागि यो मार्शल प्लान डिक्लेयर गर्छ। तर एक्चुअल यसको मोटिभ के थियो, ट्रुम्यान डक्ट्रिन र मार्शल प्लानको एक्चुअल मोटिभ चाहिँ के थियो भने टु कन्टेन्ट रसियालाई रोक्नु, कम्युनिस्टहरूलाई रोक्नु थियो। किनभने जहाँ पनि जुन कन्ट्रीमा पनि इफ देयर वाज एनी प्रब्लम बिट्विन रुलर्स एन्ड द रुल्ड, रसियनहरू यो कम्युनिस्टहरू यिनीहरूको आइडियोलोजी स्प्रेड गरेर जान्थे। एकदमै डरलाग्दो स्ट्रङ आइडियोलोजी है, स्ट्रङ गरेर गएर त्यहाँनिर रिभोल्टहरू गराउँथ्यो। र त्यही कारण चाहिँ रसियालाई एकदम यो रसियाको फियर थियो क्या, रुसोफोबिया भन्छ त्यो यो कन्ट्रिजहरूलाई। जहाँ पनि रसिया जान्थ्यो त्यसको अपोजमा केही न केही यिनीहरूले गरिरहेको हुन्थ्यो। र यो थियो ट्रुम्यान डक्ट्रिन र मार्शल प्लान। र अब हामी गर्छौँ यसको इम्प्याक्ट के थियो त है, कोल्ड वारको इम्प्याक्ट चाहिँ कस्तो थियो, हाउ डिड दे फाइट एक्चुअली। अघि मैले भने प्रोक्सी वार्स गर्यो, स्याडो वार्स गर्यो, र स्याडो वार्सले कसरी इफेक्ट गर्यो त्यो हामी डिस्कस गर्छौँ वान बाई वान।